नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। मङ्सिर 4 आउन धेरै समय बाँकी छैन। मङ्सिर 4 आउनुभन्दा अगाडि हिजोसम्म विशेष गरेर नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ भन्ने जुन आशा भरोसा थियो, त्यो विषय अहिले विशेष गरेर संविधानको रक्षक राष्ट्रपतिबाट नै संविधानको उल्लङ्घन भयो भनेर भनिएको छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन। नागरिकता विधेयक प्रमाणीकरण नगरिसकेपछि अहिले कानुनविदहरू, संविधानविदहरू एक अर्कामा बाँझिएको अवस्था छ। कसैले भन्छन् राष्ट्रपतिले ठिक गर्नुभयो, कसैले भन्छन् राष्ट्रपतिले बेठिक गर्नुभयो। संविधानलाई मिचेर संविधानभन्दा बाहिर जानुभयो उहाँ, किनकि संविधानको धारा 113 को 4 ले उहाँलाई प्रमाणीकरण नगर्नको लागि भनेको छैन, प्रमाणीकरण गर्नको लागि भनेको छ, बाध्यता छ। तर उहाँले प्रमाणीकरण नगरिसकेपछि उहाँलाई कि त महाभियोग लगाउने हो भने संसद छैन, या उहाँले राजीनामा दिनुपर्छ अथवा अदालतमा जानुपर्ने यो विषय बनेको छ भनेर भनिएको छ। एकातिर यो छ भने एकातिर गठबन्धन दलहरूले आफ्नो सिट बाँडफाँडमा अझै टुङ्गो लगाएको अवस्था छैन। यता प्रतिपक्षी दल नेकपा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा जान्छु भन्दै गर्दा यता अर्को दल फेरि विशेष गरेर राष्ट्र संस्थाको विशेष मुद्दा उठाएर निस्किएको दल अन्ततः फुट्यो। फुटिसकेपछि उसले राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा नेतृत्वको अर्को पार्टी गठन गरेको छ, जसले स्थानीय तहमा नेकपा एमालेसँग गठबन्धन चुनावी तालमेल गर्यो र अहिले राप्रपा नेपालले असोजको 7 र 8 गते बृहत राष्ट्रिय भेला गर्ने भनेको थियो निर्वाचनको सन्मुखमा, तर एकाएक त्यो राष्ट्रिय भेला पनि स्थगित गरेको अवस्था छ। राप्रपा नेपाल अब कुन मुद्दा लिएर, कुन एजेन्डा लिएर जनताको घर दैलोमा जाँदैछ, उसले मङ्सिर 4 लाई कसरी हेरेको छ, नागरिकता विधेयकलाई कसरी हेरेको छ, महाभियोगको प्रस्तावलाई कसरी हेरेको छ र अबको रणनीतिलाई, गठबन्धनलाई, तालमेललाई उसले कसरी लिएको छ। आज यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री सुशील कुमार श्रेष्ठ। स्वागत छ सर। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। म सुरुमा भदौ 20 पछिको हिजोसम्मको अन्तिम दलहरूले चाहिँ कुरेर बसेको विधेयक, नागरिकता विधेयकको बारेमा कुराकानी गर्छु। कस्तो लाग्यो सर? राष्ट्रपतिले सही गर्नुभयो? अब चाहिँ नि संवैधानिक हिसाबले भन्ने हो भनेदेखि, किनभने संविधान निर्माणमा चाहिँ नि म पनि संलग्न भएको नाताले अब संविधान अनुरूप चाहिँ नि त्यो देखिएन। तर चाहिँ नि जुन ढङ्गबाट त्यो विधेयक आयो, त्यो विधेयकले चाहिँ नि नेपालमा नेपालको सामाजिक चाहिँ नि संरचनादेखि लिएर त्यो धेरै पक्षलाई चाहिँ त्यसले असर गर्छ। त्यो होइन, जुन ढङ्गबाट चाहिँ नि त्यो बिहा गर्ने बित्तिकै चाहिँ नि उदिने यो नागरिकता दिने जुन प्रावधान त्यसमा राखिएको छ, सबभन्दा ठुलो चाहिँ नि आपत्तिजनक प्रावधान त्यही नै हो। कुनै पनि देशमा त्यस किसिमको प्रावधान नागरिकता सम्बन्धमा चाहिँ नि हुँदैन। इभन चाहिँ नि यो चाहिँ नि विधेयकलाई चाहिँ नि हामीले भारतसँग जोडेर हेरिराखेका छौँ होइन। भारतीय चाहिँ नि अधिकांश चाहिँ नि भारतीय चाहिँ नि नै बिहा गरेर नेपाल आउने हो, उहाँलाई चाहिँ नि त्यो दिनुपर्छ भने। तर भारतमै पनि चाहिँ नि नेपाली चेली बिहा गरेर गइसकेपछि तपाईँको 7 वर्ष कुर्नुपर्छ। हाम्रो आउने बित्तिकै आएको भोलिपल्ट उसले चाहिँ नि नागरिकता पाउँछ भनेपछि यो नै कुनै पनि देशको लागि तपाईँले कसैलाई नागरिकता दिनुहुन्छ भनेदेखि त्यसले त्यो देशको सम्पूर्ण अधिकारहरू प्राप्त गर्ने हुन्छ, राजनीतिक अधिकारदेखि लिएर सम्पूर्ण अधिकार। त्यो अधिकार तपाईँले चाहिँ नि एउटा विदेशीलाई चाहिँ नि केही दिन त्यसलाई टेस्ट नगरेर तपाईँले त्यो दिँदाखेरि भोलि चाहिँ नि धेरै किसिमका समस्याहरू चाहिँ नि देशको चाहिँ नि राजनीतिक, सामाजिक। तपाईँले एउटा कुरा आजको भोलि नेपालमा आउने महिलाले पाउने भनेर जुन कुरा गर्नुभयो, अर्को पनि छ। विदेशी बाबु रहेका नेपाली महिलाको छोराछोरीले नागरिकता नपाउने, तर नेपाली पुरुषले विदेशी महिलासँग विवाह गरेर सन्तान जन्माउँदा नागरिकता पाउने असमान व्यवस्था विधेयकले गर्यो। यसमा राष्ट्रपतिको असन्तुष्टि छ। हो, त्यही त भने मैले अब यस किसिमको चाहिँ नि यो विसङ्गतिपूर्ण प्रावधानहरू जुन राखिएको छ, अब त्यो हुन त अब नागरिकता सम्बन्धी प्रावधान नेपालमा नेभर एन्डिङ प्रोसेस भएको छ। हरेक चाहिँ नि मुभमेन्ट सकिने बित्तिकै नागरिकताको कुरा आइहाल्छ, उठ्छ अनि त्यसको कट अफ इयरलाई चाहिँ नि फेरि माथि सार्ने अनि 2-4 लाखलाई चाहिँ नि दिने, नागरिकता दिने।
तपाईँको अहिले मधेसमा त के भइरहेको छ भनेदेखि मधेसको त्यो एकचोटि जुन तीनजना चारजनाको सिफारिसमा नागरिकता दिने प्रावधान जुन थियो नि त्यो प्रावधानबाट चाहिँ नि बनेका चाहिँ नि नागरिकहरू अहिले मधेसका चाहिँ नि ठुल्ठुला सहरहरूको मेन ठाउँमा चाहिँ नि घर बनाएर बसेका छन् र स्थानीय मान्छेहरू चाहिँ नि त्यहाँबाट पलायन भएर गएका छन्। त्यहाँ जुन मधेसी मूलका मान्छेहरू बस्नुहुन्थ्यो त्यो चाहिँ नि पलायन भएर हिँडिराखेको अवस्था छ। यसरी सामाजिक संरचना नै तपाईँको चाहिँ नि बिग्रिने अवस्था आइरहेको छ। अहिले मधेसमै बस्ने मान्छेहरू तर नागरिकता भन्ने बित्तिकै मधेससँग मात्रै जोडिन्छ किन? जोडिन पर्यो। समस्या कहाँनिर हो भन्दाखेरि मधेसका 20 जिल्लाको 35 देखि 40 हजार वा 1 लाखको हाराहारीमा लगभग समस्या होला हैन? तर अरू जिल्लाका सहित 8 लाख नागरिकको समस्या हो भनेर बुझ्नुपर्ने बेलामा हामीले मधेसको मात्रै मधेसीले पाउनुपर्ने भनेर ती समस्या समाधान यो नागरिकता भन्ने बित्तिकै तपाईँको चाहिँ नि मधेसमा राजनीति गर्ने मुद्दा बनाइएको छ। राजनीतिक दलहरूले नागरिकता भन्ने बित्तिकै चाहिँ नि यो नेपाल भारतसँग सम्बन्धित मुद्दा हो, त्यस कारणले त्यसैलाई मुद्दा बनाउने अनि जनता पनि बुझेर नबुझेर चाहिँ नि त्यो पछि लागेर हेर्नुहोस्। अब चाहिँ नि त्यही मधेसमा अहिले त्यसरी चाहिँ नि नागरिकता लिएको त्यो 3जना 4जनाले सिफारिस गरेर नागरिकता लिएको मान्छेको विरुद्धमा अहिले मधेसमै धेरै ठुलो असन्तुष्टि छ। तर यही मुद्दालाई चाहिँ नि अहिले आउँदाखेरि चाहिँ नि मधेसका राजनीतिक दलहरू यो मुद्दालाई बढी उछालेर हिँडेको छ, जबकि यो मुद्दा धेरै नेपालको सबै भागमा चाहिँ नि छ त्यो समस्या। तपाईँ स्वाभाविक हो, तपाईँको झन् 40-50 लाख चाहिने मानिस विदेशमा बस्छ। मेरै छोरो चाहिँ नि बाहिर बस्छ, उसले चाहिँ नि विदेशीसँग चाहिँ नि बिहा गर्दैछ, अब चाँडै नै बिहा गर्दैछ। अब ऊ आउने बित्तिकै म चाहदिनँ कि त्यो मेरो चाहिँ नि हुनेवाला बुहारीले आउने बित्तिकै नागरिकता पाओस् भन्ने म पनि चाहदिनँ। कमसेकम 1 वर्ष 2 वर्ष 3 वर्ष टेस्ट वेट गर्नु पर्यो। उसले नेपालको सामाजिक चाहिँ नि पारिवारिक संरचनादेखि लिएर सामाजिक चाहिँ नि सामाजिक राजनीतिक सांस्कृतिक कुरामा ऊ मिक्सअप हुनु पर्यो। त्यो भयो भनेदेखि उसमा चाहिँ नि एउटा नेपालीत्वको विकास भएर आउँछ, राष्ट्रप्रति चाहिँ नि माया हुन्छ, जिम्मेवारी महसुस हुन्छ। त्यसपछि उसलाई चाहिँ नि नागरिकता दिनु भनेको ऊ हो। जस्तो अमेरिकामा भन्नुहोस् न, ग्रिन कार्ड दिन्छ, ग्रिन कार्ड दिएपछि 5-10 वर्ष उसलाई नागरिकले पाउने सबै अधिकार उसले पाइराखेको हुन्छ, उसलाई चाहिँ नि टेस्टमा राखिन्छ, त्यसपछि चाहिँ नि 2 वर्ष 5 वर्ष 4 वर्षपछि सिटिजनसिप दिन्छ। भारतमा त्यही हो, बिहा गरेर जानुहोस्, तपाईँलाई आधार कार्ड दिन्छ, तपाईँलाई ब्याङ्किङ खाताहरू गर्नलाई तपाईँलाई समस्या तर नेपालको कन्टेक्स्टमा त्यो भएन। तर नेपालमा त्यो भएन। नेपालमा चाहिँ नि तपाईँको आउने बित्तिकै चाहिँ नि त्यो नागरिकता दिने जुन चाहिँ नि दबाब बनेको छ, यो बाहिरको दबाब पनि छैन। म आएँ जस्तै अमेरिकामा ग्रिन कार्डले काम गर्छ हैन, अस्ट्रेलियामा पिआरले काम गर्छ, इन्डियामा आधार कार्डले काम गर्छ। तर नेपालमा केले काम गर्ने? म आएँ, मेरो विवाह भयो अथवा म हुँ यहाँको नागरिक, तर मेरो हरेक काम नागरिकता बिना केही पनि हुँदैन हो। त त्यसको व्यवस्था गरौँ न। त्यही विधेयकमा तपाईँले चाहिने भारतमा बिहा गरेर आएको चेली नेपालमा आइसकेपछि उसको मिनिमम रिक्वायरमेन्ट्सको लागि उसले खाता खोल्नको निम्ति उसलाई परेको व्यक्तिगत चाहिने कुनै आपतको लागि चाहिने निकास खोज्नको निम्ति उसलाई चाहिने जुन अधिकार हो, सामाजिक अधिकार, धार्मिक अधिकार, सांस्कृतिक अधिकारहरू, त्यसको लागि चाहिने तपाईँको एउटा कुनै व्यवस्था गर्नुहोस्। ग्रिन कार्ड दिनुहोस्, आधार कार्ड दिनुहोस्, जे दिए पनि हुन्छ। तर तपाईँले सिधै पोलिटिकल चाहिने राइट्स पाउने गरेर चाहिने त्यो दिनु भने नागरिकता नदिनुहोस्, नागरिकता अहिले दिनु भने समस्या यहीँनिर हो। त्यही नै हो। त्यस कारणले राष्ट्रपतिजीले गर्नुभएको यो कदमको बारेमा मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि नेपाललाई आगामी दिनमा लङ टर्ममा पर्ने ठुलो खतरनाक सिचुएसनबाट चाहिँ राष्ट्रपतिले जोगाउनु भएको छ। तर एउटा कुरा राष्ट्रपतिले त जोगाउनु भएको छ, संविधानमा तपाईँ पनि हुनुहुन्थ्यो सामेल। संविधानमा किन लेख्या त त्यसो? होइन, नेपालमा तपाईँ संविधान अक्षरशः पालन भइरहेको छ भनेर बुझ्नुहुन्छ? अहिले इमिडिएटको घटना नै अहिलेको चाहिँ चोलेन शमशेरजीको घटनालाई नि तपाईँ हेर्नुहोस्। संविधानले उता नजाउँ, होइन राष्ट्रपति म चोलेन्द्रको आउँछु, म तुलना गरिराखेको छु कि यहाँ चाहिँ नि संविधानले काम गरेको छैन। एउटा अराजक स्थिति सत्ता पक्षमै राज्य पक्षमै चाहिँ नि अराजक स्थितिको सिर्जना भइसक्यो।
त्यो भने कस्तो? राष्ट्रपतिलाई यो बिन्दुमा पुर्याउने भने पनि चाहिने सत्तारूढ दलको सरकार नै हो। किनभने जब चाहिने राष्ट्रपतिले असन्तुष्टि व्यक्त गरे यो विधेयकमा यो कमी कमजोरी छ, यसमा तपाईँहरूले फेरि चाहिने एकचोटि छलफल गरेर यसलाई सुधार गर्नुहोस्, आवश्यक सुधारहरू चाहिने गरेर ल्याउनुहोस्, कमसेकम छलफल गर्नुहोस्, मुलुकले थाहा पाओस् यो बारेमा भनेर चाहिने राष्ट्रपतिले फिर्ता दिन्छ। 15वटा सन्देश पठाउनु। हेड अफ स्टेटले, देशको हेड अफ स्टेटले तपाईँको त्यो सुझाव सहितको जब पार्लियामेन्ट, त्यो नै ठुलो कुरो भइसक्यो। चाहिने पार्लियामेन्टले पास गरेको विधेयक चाहिने राष्ट्रपतिले सुझाव सहित तल पठाउनु भनेको नै ठुलो कुरो हो। त्यस्तो महत्त्वपूर्ण कुरालाई चाहिने कुनै चाहिने सम्बोधन नगरेर चाहिने राष्ट्रपतिले हामीलाई पेल्यो, त्यस कारणले अब हामी राष्ट्रपतिलाई पेल्छौँ भन्ने मानसिकताबाट तपाईँको त्यो फेरि जस्ताको त्यस्तै पास गरेर 1 मिनट पनि छलफल नगरेर पठाइयो। यही नै हो अराजक। मैले भनेको अराजक स्थिति भनेकै यही हो। हेड अफ स्टेटलाई कमसेकम तपाईँको बुझाइ भनेको राष्ट्रपतिको चासो संसदले पुनर्विचार नगर्दा संवैधानिक हुने, राष्ट्रपतिले देशलाई हेरेर निर्णय लिँदा असंवैधानिक हुने भन्ने कुरा हुँदैन भन्ने हुँदैन। यही नै हो अराजक भनेको, यही हो। तपाईँको राज्य स्तरमा, राज्यको त्यो त्यत्रो केन्द्रीय स्तरमा चाहिने यस किसिमको विवाद आउनु भनेकै अराजक स्थिति चाहिँ सिर्जना हुनु हो। संविधान कसैले मानेको छैन, कसले मानेको छ र भन्नुभयो। संविधानको धारा 113 को धारा 3 र 4 ले जुन व्याख्या गरेको छ, तपाईँ संविधान त बुझ्नु भएको छ, विधेयकमा प्रमाणीकरण विषयमा राष्ट्रपतिले के गर्ने भन्ने विषय। पहिलो पटक राष्ट्रपतिले सन्देश फर्काइदिनु भयो, सन्देश 15 बुँदे सन्देश सहित। र तपाईहरुले जुन 4 नम्बर बुदामा तपाईहरुले लेख्नुभयो कि राष्ट्रपतिले पठाएको विधेयकलाई पुनर्विचार गरेर अथवा स्वत जस्तो छ हुबहु त्यस्तै यदि फिर्ता पठाइदिएमा, राष्ट्रपतिको लागि प्रमाणीकरणका लागि पठाइदिएमा राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्नेछ। जुन बुदा तपाईहरुले राख्नुभयो 15 दिनभित्रमा गर्नुपर्नेछ। यो भनेको त संविधानको संरक्षक को राष्ट्रपति, राष्ट्रपतिले नै यो बुदा मान्नुहुन्न भने यो संविधानको के काम? संविधान डिरेल हो अब त्यसो भए? होइन, सुन्नुहोस् न, एउटा कुरा तपाईँलाई म सम्झना दिलाउन चाहन्छु। करिब करिब महाधिवेशन के अरे त्यो 62-63 को आन्दोलन सकेर पहिलो निर्वाचनबाट चाहिँ नि ठुलो बहुमत लिएर प्रचण्डजी प्रधानमन्त्री हुनुभयो होइन। त्यति बेलामा एउटा कमान्डर इन चिफलाई उहाँले हटाउन खोज्नु, जो चाहिँ वैधानिक अधिकार उहाँसँग थियो। त्यो वैधानिक अधिकार प्रयोग गर्दाखेरि राष्ट्रपतिजीले रोक्नुभयो होइन, संविधानभन्दा बाहिर गएर रोक्नुभयो र त्यसलाई चाहिँ प्रधानमन्त्रीले एक्सेप्ट गर्नुभयो। त्यो रोकिएपछि प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो। मैले चाहिने यो के कसको अगाडि झुक्न चाहिन, त्यस कारणले मैले चाहिँ आफ्नो पदबाट राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनु। तपाईँ भन्नुहोस् त, संविधानको संरक्षण गर्न भनेर त्यो जनताले त्यत्रो बहुमत दिएर त्यत्रो आन्दोलनबाट आएको चाहिने त्यो बेलाको माउन्ट एभरेस्टको चाहिने पर्सनालिटी भएको चाहिने प्रचण्ड हो नि। प्रचण्ड जस्तो मान्छे त मैले विदेशीको सामु घुँडा नटेकेर राजीनामा दिने भनेर पलायन भएर जानुभयो। त्यो संविधानको पालन कसरी भइरहेको रहेछ अहिलेसम्म? प्रचण्ड जस्तो मान्छे तत्काल त्यो बेलामा त भर्खरै आन्दोलनको रापतापबाट आएको मान्छे हो नि, त्यत्रो बहुमत लिएर चाहिने उनी प्रधानमन्त्री भएको हो। विदेशीको चाहिने अगाडि म घुँडा, उहाँ किन घुँडा टेक्नु पर्थ्यो? त्यो जनताले त्यत्रो मत दिएर पठाएको प्रधानमन्त्रीले उहाँले घुँडा टेक्नु पर्ने कारण के थियो होइन? उहाँले घुँडा नटेकेर जनतालाई आह्वान गरेर हुन्थ्यो नि। मैले संविधान संरक्षण गर्न सकिनँ, संविधान बमोजिमको मैले अधिकार प्रयोग गरेँ, यो अधिकार प्रयोग गर्नलाई चाहिँ नि गर्नमा यो क्षेत्रबाट चाहिँ नि मलाई बाधा आयो भनेर यदि देखिने बाधा भएदेखि, त्यस्तो त हाम्रो जनताले देखेन कहीँ पनि कहाँबाट बाधा आयो उहाँलाई। तर उहाँले अचानक चाहिने यो शब्द भनेर पलायन हुनुभयो। त्यस्तै गरेर पटक पटक चाहिने तपाईँको संविधान उल्लङ्घनका घटनाहरू नेपालमा भएका छन्। ठुलो कजको लागि अहिले चाहिने म के भन्छु भनेदेखि एउटा ठुलो कजको लागि राष्ट्रपतिजीले जुन स्ट्यान्ड लिनुभएको छ त्यो एकदमै सान्दर्भिक स्ट्यान्ड हो। र यो स्ट्यान्डले भनिन्छ नि मधेसमा चाहिने सब के अरे यो राष्ट्रपतिले चाहिने मधेस विरोधी काम गर्यो भनेर के अरे केही मधेसी नेताहरूले टेलिभिजनहरूमा बोलिरहेका देख्छु। यो सरासर झुट कुरा। त्यसो भए के हुन्छ त? अब राष्ट्रपतिले राख्नुभयो, नागरिकता विधेयक अस्वीकार गर्नुभयो प्रमाणीकरण गर्न, अब के हुन्छ त? अबको के बाटो के? होइन,
अबको बाटो भने चाहिँ नि तपाईँको जुन कुरामा चाहिँ औँला ठडाइएको छ त्यहाँ राष्ट्रपतिबाट त्यसमा सुधार हुनुपर्छ या त्यसमा पर्याप्त छलफल चाहिँ हुनु जरुरी छ। जस्तो मैले भनिराखेको छु, तपाईँ भारतीय चेलीलाई यहाँ ल्याउने बित्तिकै भोलिपल्ट चाहिँ नागरिकता दिनुपर्ने, नेपाली चेली भारतमा गएर बिहा गर्दाखेरि 7 वर्ष कुर्नुपर्ने, यो चाहिँ नि बेमेल चाहिँ नि प्रावधानहरू जुन छ नेपालको संविधानमा, कुनै विदेशीको दबावमा तपाईँले यो व्यवस्था लागू गर्नु भएको छ भनेदेखि चाहिँ यो व्यवस्था चाहिँ नि जनताको लागि मान्य हुँदैन नि है। तर यहाँनिर के भनेको छन् भने संविधानविदहरूले सङ्घीय संसदले दोस्रो पटक पठाएको विधेयक प्रमाणीकरण नगरेर संविधानको संरक्षक राष्ट्रपतिले नै संविधान उल्लङ्घन गर्नुभएको छ। शक्ति पृथकीकरण, सन्तुलन र संवैधानिक संरचनामा प्रहार गर्ने राष्ट्रपतिको यो कार्य महाभियोग लगाउन पर्याप्त छ, यसमा इफ बटको अवस्थै छैन भनेर भन्छन्। अब यो महाभियोग पनि चाहिँ नि अराजकताको चाहिँ नि एउटा पाटो भइराखेको संसद त छैन, कसरी महाभियोग लगाउने? यही कुरा चाहिँ नि भोलि प्रचण्डजीले पनि भन्नु पर्यो, तपाईँले राजीनामा किन दिनुभयो त्यो बेलामा? जवाब उहाँले यही सन्दर्भमा उहाँले जवाब दिनु पर्यो। निर्वाचित प्रधानमन्त्री, सम्पूर्ण अधिकार प्राप्त चाहिने प्रधानमन्त्रीले विदेशीको दबावमा मैले घुँडा टेकेँ भनेर भन्नुको अर्थ के? त्यो त्यहीबाट अराजकता सुरु भएन? उहाँले त्यो बेलामा किन फेस गर्न सक्नु भएन? मलाई लाग्छ अहिले जुन ढङ्गबाट यो विधेयक गयो, यो विधेयक पनि त्यसैको एउटा अर्को पाटो। राष्ट्रपतिले अस्वीकार गर्ने परिस्थितिको परिकल्पना त संविधानले नगरेकै अवस्थामा अब राष्ट्रपतिलाई पदमा 1 मिनेट पनि बस्ने अधिकार छैन भन्छन् फेरि कानुनविदहरू। होइन, त्यो चाहिने कानुनले त धेरै कुराहरू भन्छ, त्यो कानुनहरू सबै चाहिने नेपालमा चाहिने लागू भइरहेको छ। अब त्यसो भए के हुन्छ त? राष्ट्रपतिले के गर्नुहुन्छ? अहिले त केही पनि हुँदैन। दलहरूले के गर्छन्? संविधान छैन, अब निर्वाचन घोषणा भइसकेको छ, निर्वाचन हुन्छ, निर्वाचन भएर आउने नयाँ चाहिने प्रतिनिधि सभाले यो बारेमा छलफल गर्छ। भनेपछि यो विषय दलहरूले आफ्नो राजनीतिक मुद्दा बनाएर लैजान सक्ने भए सक्छ। अब कसैले मुद्दा बनाउला, कसैले यसको सपोर्टमा जाला, कोही विरोधमा जाला, होइन। अब भोलि जनता हो, जनताले चाहिने यो जन्मसङ्ग्रह नै हुन्छ। अब यो निर्वाचन भने चाहिने यो विधेयकमा चाहिने जन्मसङ्ग्रह। अब त्यसो भए मलाई बताइदिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको महामन्त्री हुनुहुन्छ, राष्ट्रपतिको यो कदम प्रति तपाईँहरूको समर्थन कि असमर्थन? होइन, मैले चाहिने अब संवैधानिक दृष्टिकोणबाट होइन, नेपालको भावी दिन व्यावहारिक हिसाबले हो, भावी दिनमा नेपालमा जुन ढङ्गबाट चाहिने अराजक स्थितिको चाहिने सिर्जना हुने यो सबै तयारीहरू भइराखेको छ, त्यसलाई रोक्नको निम्ति राष्ट्रपतिको यो कदम चाहिँ नि स्वागत योग्य नै भन्नुपर्छ। कसैको उक्साटमा आएर राष्ट्रपतिले चालेको कदम त होइन यो? त्यो मलाई लाग्दैन। अब उहाँले कहाँबाट उक्साटमा आउनुभयो त्यो त मलाई थाहा छैन, तर मेरो आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने म पनि चाहिँ सार्वजनिक जीवनमा आजभन्दा 40 वर्षदेखि बसेको छु। पटक पटक यो नागरिकताको चाहिँ नि नागरिकताको इस्युहरू उठेको छ, मैले आफ्नै आँखाले देखेको छु। मेरै गाउँघरमा मेरो महोत्तरी जलेश्वर मेरो घर हो, म त्यहीँ जन्मिया हुर्किया हुँ। त्यहाँ धेरै मान्छेहरूको चाहिँ नि त्यहाँका चाहिँ नि जुन पपुलेसनको चाहिँ नि बनोट छ, जनसङ्ख्याको बनोट छ, त्यो धेरै ठुलो चेन्ज अहिले आइसकेको छ। आजभन्दा 30-40 वर्ष अगाडिको चाहिँ नि संरचना, त्यो जनसङ्ख्याको संरचना र अहिलेमा धेरै ठुलो फरक छ, र त्यसमा धेरै ठुलो विदेशीहरू चाहिने त्यहाँ स्थापित भइरहेको अवस्था छ। त्यसले चाहिने भोलि नेपालमा चाहिने ठुलो अराजकताको अवस्था चाहिने आउन सक्ने अवस्था छ, सिक्किमीकरण हुने अवस्था पनि छ। त्यस कारणले यो दृष्टिकोणबाट अहिले राष्ट्रपतिजीले जुन रोक्नुभयो, मलाई लाग्छ अब आगामी दिनमा प्रतिनिधि सभाले यो विधेयकलाई चाहिँ फेरि एउटा नयाँ ढङ्गबाट चाहिने छलफल गर्ला। एउटा यो मिनी जनमत सङ्ग्रह पनि हो, किनभने यो एजेन्डा अब उठ्छ, यो यसको पक्ष र विपक्षमा चाहिँ जनताले मतदान गर्छन्, त्यो त्यसबाट आएको प्रतिनिधि सभाले यसलाई जस्टिफाई गर्छ। अब भनेपछि हिजो रातिदेखिको अबको भोलिका राजनीतिक उतार चढाव, यसैका कारण केही उतार चढाव राजनीतिक केही पोलिटिकल सिनारीहरू चेन्ज हुने अवस्था देख्नुहुन्छ? हुनसक्छ। त्यो यो मात्रै घटना होइन नि। कस्तो खालको हुनसक्छ? यो मात्रै घटना होइन, तपाईँको चाहिँ नि यतातिर चाहिँ नि न्यायालय जुन अहिले पुरा विवादमा बसिराखेको छ, न्यायालयबाट न्याय पाइन्छ भन्ने कुरामा जनतालाई विश्वास छैन, मलाई नै विश्वास छैन। यो अहिलेको न्यायालयबाट मैले कुनै मका विवाद मेरो व्यक्तिगत भयो भनेदेखि म न्यायालय जान्न, किनभने न्यायालयले मलाई न्याय दिँदैन भन्ने कुरामा म प्रष्ट छु। न्यायालय पूर्ण रूपमा भ्रष्ट छ। न्यायालयले चाहिने आफ्नो फङ्सन चाहिने गरिराखेको छैन, भ्रष्ट छ। जसको जसले पैसा दिन्छ त्यसको चाहिने उसले काम गर्छ। म एउटा तपाईँलाई उदाहरण भर्खरकै उदाहरण दिँदैछु।
राप्रपा नेपालले गाई चिन्ह लिने भनेर चाहिँ नि निर्वाचन आयोगमा गयो। निर्वाचन आयोगले दिएन, यो राष्ट्रिय चिन्ह हो, दिनु मिल्दैन भन्यो। अदालतमा गयो। अदालतमा गइसकेपछि अदालतले के भन्यो भनेदेखि चाहिँ नि एउटा अन्तरिम आदेश जारी भयो कि चाहिँ नि जुन ग्राउन्डमा चाहिँ नि निर्वाचन आयोगले निर्णय गर्यो गाई दिनु मिल्दैन भन्ने कुरा, त्यो चाहिँ नि कुनै ऐन कानुन संविधानमा लेखिएको छैन। त्यस कारणले निर्वाचन आयोगले गरेको यो निर्णय चाहिँ अवैधानिक छ भनेर चाहिँ नि त्यसको उसको निर्णयलाई खारेज गरिदियो। हेर्नुहोस्, खारेज गरिदियो, अन्तरिम आदेश भयो। त्यो अन्तरिम आदेशलाई निर्वाचन आयोगले के भनिदियो भनेदेखि अब पूर्ण चाहिँ निर्णय नभएर हामी चाहिँ नि गाई दिन मिल्दैन भनेर हामीलाई रोकिदियो फेरि। त्यसपछि त्यो मुद्दा चाहिँ नि तपाईँको पेशी चढ्दा 8वटा 9वटा पेशी चढ्यो, छलफल भएन। 19 नम्बरमा राखिदिने, 17सम्मको निर्णय गर्ने, 18 र 19 राखिदिने, त्यसरी भयो। त्यही बिचमा काठमाडौँ महानगरपालिकाले नर्विक हस्पिटलको चाहिँ नि त्यो सार्वजनिक जग्गामा चाहिँ नि उसले बनाएको संरचना भत्काउन गयो। आज उसले नोटिस दियो। भोलिपल्ट 1 बजे नर्विकको चाहिँ पदाधिकारीले स्टे अर्डर लिएर आयो। हेर्नुहोस्, भनेपछि नेपालको न्यायालयको अवस्था के छ भने नि 1 बजे उसले चाहिँ नि स्टे अर्डर लिएर आयो, जबकि आगे चाहिँ नि निर्वाचन अगाडि छ, एउटा राजनीतिक दलले चाहिँ को विषयमा चाहिँ नि निर्णय दिनुपर्ने छ। त्यो निर्णयलाई तपाईँको 1 महिना 1.5 महिना चाहिँ नि टालेर माथि राखेको छ। भनेपछि त्यो कसरी भयो त? त्यो निर्णय खुला रूपमा चाहिँ नि पैसाको खेल भयो भन्ने कुरा त जसले पनि बुझ्छ नि, सामान्य मान्छेले पनि बुझ्छ नि। त्यो अदालतमा त्यो नर्विक हस्पिटलले पैसा नदिएर चाहिँ नर्विक हस्पिटल एकदम राम्रो हस्पिटल हो, बडो ठुलो हो भनेर त्यसलाई गरेर चाहिँ प्रायोरिटीमा राखेर निर्णय गरे हो। पैसै दिएर भयो। न्यायाधीशले, अब प्रधान न्यायाधीशले पैसा खायो कि न्यायाधीशले खायो? पैसै दिएर चाहिँ त्यो निर्णय खाना चाहिँ खायो भयो। नखायो भनेदेखि चाहिँ कसरी हुन्छ? ओके, हामी 1 महिना कुर्नुपर्ने, नर्विक हस्पिटलले चाहिँ 2 घन्टामा स्टे अर्डर पाउने भनेको ठिक छ। पैसै कुरा त हो। परिस्थिति यस्तो छ, सबैतिर डामाडोल। त्यसपछि मैले न्यायालयको अराजकता भने अब अहिले तपाईँको प्रधान न्यायाधीशको कुरा गर्नुहोस्। महाअभियोग लगाइसकेपछि त्यहाँको नियमावली के अरे संसदको नियमावलीले चाहिँ 7 दिन 9 दिन 10 दिनको समय दिएको छ। 6 महिनासम्म तपाईँले महाअभियोग लगाएर 5.5 महिना चाहिँ थन्काइदिने, त्यो न्यायाधीशलाई थन्काइदिने, प्रधान न्यायाधीशलाई, अनि तपाईँ चाहिँ नि कार्यवाहकबाट चाहिँ काम चलाउने। अनि चाहिँ नि अब संसद विघटन हुने थालेपछि हतारमा एउटा चाहिँ प्रक्रिया पुर्याएर यो कारवाही गर्नुपर्ने छ, यसलाई अर्को चाहिँ नि संसदबाट गर्ने। यस्तो चाहिँ नि अराजक स्थिति नेपाल किन त? त्यो भन्दाखेरि एउटा मुद्दामा चाहिँ नि चोलेन्द्र गएपछि चोलेन्द्रले चाहिँ नि त्यो मुद्दा फैसला गरिदिन्छ, 2-3 जना पूर्व प्रधानमन्त्रीहरू त्यो मुद्दामा फसिया छन् भनेर त्यो गरिहाल्छ। भने संविधान त यहाँ संविधान काम गरिराखेको छ, संविधान कानुनले काम गरिराखेको छ। तपाईँको व्यक्तिगत चाहिँ नि स्वार्थको निम्ति तपाईँले चाहिँ नि संविधान कानुनलाई चाहिँ नि तपाईँ खेलाएर मिच्दै जानुभएको छ। मैले त्यसैले भनेको राज्य स्तरमै चाहिँ नि अराजक स्थिति भइसक्यो। राज्यले नै संविधान कानुन मिच्दै जान्छ भने हो, भोलिको देशको अवस्था के हुन्छ? त्यसो भए व्यवस्था प्रणाली कहाँ जान्छ? एकदमै चिन्ताको विषय छ यो। हेर्नुहोस्, यो चिन्ताको विषय मैले के भनिराखेको छु भनेदेखि उदाहरण देखाइसकेको छ श्रीलङ्काले, र जुन किसिमबाट बालेनको उदय यहाँ भएको छ होइन, त्यसले एउटा चाहिँ नि मेसेज दिइरहेछ कि चाहिँ नि श्रीलङ्काको घटना यहाँ दोहोरिन सक्छ भन्ने कुरा त्यो मेसेज दिइराखेको छ बालेनको उदयले। अब अहिले चाहिँ नि तपाईँको जुन ढङ्गबाट अराजक स्थिति राज्य स्तरमा देखिएको छ त्यसले नेपाललाई त्यतैतिर लगिराखेको छ। मलाई त लाग्दैन कुनै दिन पनि कुनै घटना हुनसक्छ। तपाईँ हेर्नुहोस्, अब एउटा चाहिने उद्योगपतिलाई चाहिँ नि उसको गाडीबाट ओर्लिने बित्तिकै लखेटी 2 जना मान्छे, सारा मान्छे हेरिराखेको छ त्यहाँ काठमाडौँ सहरभित्र राजधानीभित्र लखेटी मारिया छ। त्यो भाग छ त्यहाँबाट, अहिलेसम्म त्यो पत्ता लाग्दैन। कति अराजक होला त्यो। अब यो त अराजकताको श्रृङ्खला त अब चाहिँ बढ्दै जान्छ। यहाँ कोही सुरक्षित रहँदैन। यहाँ त्यो सुरक्षा दिने अधिकारी सुरक्षित छैन। तपाईँको चाहिँ नि जुन राज्य स्तरमा सरकारको तहमा चाहिँ नि जसले चाहिँ यो प्रणालीलाई चलाइराखेको छ त्यो आफै त्यसलाई चाहिँ नि जथाभावी प्रयोग गरिराखेको छ भनेपछि कसरी यहाँ सुरक्षाको ग्यारेन्टी हुन्छ? त्यस कारणले यो अराजक स्थितिको चाहिँ नि सुरुवात चाहिँ नि भयो। भित्री 40 वर्षभन्दा बढी भयो तपाईँको राजनैतिक यात्रा। भित्री रूपमा के भन्नुहुन्छ? होइन, यो व्यवस्था सही छ
यो व्यवस्थाले सही राम्रो काम गरिरहेको छ? होइन, हेर्नुहोस्, यो व्यवस्था, यो संविधानलाई हामीले पूर्ण समर्थन गरेका छैनौँ। म चाहिँ नि संविधान निर्माण गर्ने व्यक्ति पनि हुँ। म त्यो ड्राफ्ट कमिटीमा पनि थिएँ र त्यो संविधान निर्माण गरिसकेपछि यो संविधान यो देशको लागि हितकर छैन। यसका कतिपय एजेन्डाहरू चाहिँ नि प्रावधानहरू देश हितमा छैन, त्यसले गर्दाखेरि यो संविधान पारित गरिनुहुन्न भनेर यो संविधानको विरोधमा मत हाल्ने मान्छे म होइन। तर संविधान चाहिँ नि तपाईँको 2/3 बढीले वैधानिक किसिमबाट पारित भइसकेपछि त्यो वैधानिक प्रक्रियालाई सम्मान गर्नलाई हामीले चाहिँ यसलाई हामीले आलोचनात्मक समर्थन गऱ्यौँ र यससँग हामी अहिले सहकारी गरिरहेका छौँ। तर यसमा भएका धेरै प्रावधानहरूले नेपाललाई चाहिँ नि दीर्घकालीन अवस्थामा चाहिँ नि राम्रो अवस्थामा चाहिँ नि पुर्याउँदैन। यसले अराजकतातिर लिएर जुन व्यवस्था हामीले लागू गरेका छौँ त्यसले अराजकतातिर लिएर जान्छ भनेर हामीले त्यही बेला भनेका छौँ। हामीले चाहिँ नि त्यो बेलाको संविधान सभाको बैठकमा हामीले हाम्रो चाहिने फरक मत त्यहाँ दर्ज गराएर त्यो बेलाको हाम्रो संसदीय दलका नेता कमल थापाजीले रोस्टममा गएर आफ्नो विचार चाहिँ त्यो संविधानको नेगेटिभ उसमा चाहिँ विचार राखेर अनि त्यसपछि हामीले चाहिँ 25 जनाले गएर यो संविधानको विपक्षमा मत हालेका छौँ होइन। र यो संविधानले चाहिँ दीर्घकालमा चाहिँ देशलाई सही ठाउँमा लैजाँदैन भने हामीले त्यही बेला पनि भनेका छौँ। तर कतिपय यसका प्रजातान्त्रिक प्रावधानहरूका कारण र चाहिँ 2/3 बढीले पारित गरेका कारणले हामीले पनि यो संविधान बन्ने देशमा चाहिँ नि धेरै अराजक स्थिति भयो भनेदेखि देशले धान्न सक्दैन भनेर हामीले चाहिँ नि योसँग सहकार्य गरे हो। ओके, अब महाभियोगको प्रस्ताव प्रधान न्यायाधीशको विषय, प्रधान न्यायाधीशले धेरैलाई बोल्नु भयो पनि धेरैलाई कुरा पनि गर्नुभयो, आफ्नो कुरा राख्नुभयो, आरोप लगाउनुभयो, निर्णय नहुनु फाइनल भएको अवस्था छैन, अदालत जान खोज्नुभयो। हामी म्यानमारका कुरा सुन्थ्यौँ समाचारमा, नेपालकै त्यो नजरबन्द कस्तो हुने रहेछ भन्ने चाहिँ ट्याक्कै देखिहाल्यो होइन एकाएक। यो सबै कुरालाई हेर्दाखेरि अब प्रधान न्यायाधीश अदालत जाने अवस्था छ अथवा यत्तिकै सकिन्छ? अब संवैधानिक प्रावधानलाई तपाईँ हेर्नुहुन्छ र चाहिँ एउटा चाहिँ कानुनकै पृष्ठभूमिलाई तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले जुन आरोप लगाएर महाभियोग दर्ता गर्नुभयो एउटा त के भनेदेखि महाभियोग दर्ता गर्ने बित्तिकै चाहिँ नि त्यसमा छलफल गर्ने, त्यो महाभियोगमा लगाइएको आरोपहरू चाहिँ नि प्रमाणित गर्ने। महाभियोग लागिसकेपछि व्यक्ति स्वतः निलम्बित भयो होइन? महाभियोगको प्रक्रिया पुग्यो, प्रक्रिया सबै सकियो, संसद जसले लगाएको थियो त्यसको समयावधि पनि सकियो। अब त्यो महाभियोग निरन्तरता हुन्छ, निलम्बितै रहन्छ अथवा त्यो पुनर्स्थापित हुन्छ? त्यही भन्दैछु म। यसको प्रारम्भिक अवस्था हेर्नुहोस् न, यो कपटपूर्ण छ भनेर किन मैले भनिरहेको छु भने योभन्दा अगाडि पनि प्रधान न्यायाधीशहरूलाई चाहिँ नि लगाइएको छ। लगाइयो, किन लगाइयो भनेदेखि सर्टेन कुनै मुद्दामा बाट उसलाई स्केप गर्नको निम्ति उसलाई चाहिँ नि त्यसमा इन्भल्भ हुन नदिनको लागि महाभियोग दर्ता गरियो, निलम्बन भयो, त्यो मुद्दालाई चाहिँ छिनोफानोमा पुर्याइयो अनि फेरि उसको निलम्बन फुकुवा गर्यो। यो त घटना छ नि विगतमा, नजिर छन् नि। हो, मैले त्यसैले भनेको छु यो पनि त्यसैको अर्को श्रृङ्खला हो। यो पनि चाहिँ के भयो भनेदेखि तपाईँको महाभियोग लगाइयो, त्यो महाभियोग लगाउनुभन्दा अवस्था के थियो भनेदेखि ललिता निवासको मुद्दा छिनोफानो गर्ने अवस्थामा थियो। ललिता निवासमा माधव नेपालजी र बाबुराम भट्टराईजीको इन्भल्भमेन्ट थियो। इभन चाहिँ नि कतिपय अन्य पार्टीका नेताहरूको पनि इन्भल्भमेन्ट त्यसमा देखिएको थियो होइन। त्यो निर्णय गरेपछि यी सबै राजनीतिक दलका नेताहरू त्यसमा गाँजिने भए। त्यो त्यसबाट रोक्नको निम्ति चाहिँ नि चोलेन्द्रलाई महाभियोग लगाइयो। यो सबैले देखेको कुरा हो। महाभियोग लगाइयो तर त्यो महाभियोगलाई प्रमाणित गर्ने प्रयास कसैले गरेन। किन गरेन भनेदेखि उसलाई महाभियोग लाग्ने बित्तिकै निलम्बन भयो, निलम्बन भएर बाहिर बस्ने भयो। अनि त्यहाँ चाहिँ नि एउटा कार्यवाहक कुनै न्यायाधीशलाई चाहिँ नि आफ्नो पकेटको मान्छेलाई कार्यवाहक बनाइयो। त्यो कार्यवाहक चाहिँ प्रधान न्यायाधीशले आफ्नो काम गर्दै जानुभयो। स्वतन्त्र निष्पक्ष न्यायालय भनेको चाहिँ रहेन। अब त्यो त मैले अघि नै भनिसकेँ नि। त्यो त कुनै पनि मैले भने नि मैले यदि मैले चाहिँ नि कुनै मका विवाद भयो मेरो व्यक्तिगत कुनै भनेदेखि म न्यायालयमा चाहिँ नि जाँदिनँ। मलाई विश्वास छैन। मलाई अब विश्वासै छैन। ओके, या त पैसा हुनु पर्यो या मेरो चाहिँ व्यक्तिगत कुनै सम्पर्क हुनु पर्यो त्यहाँ कुनै न्यायाधीश। अदरवाइज मैले चाहिँ नि न्यायालयबाट न्याय पाउँछु भन्ने मलाई विश्वास छैन। यो पुरा करप्ट भइसक्यो। ओके, त्यसो भए अब प्रधान न्यायाधीश फर्किन्छन् कि यत्तिकै सकिन्छ कार्यकाल?
यो चाहिँ नि मैले फर्किने नफर्किने भन्दा पनि मलाई के लाग्छ भने विधिको कुरा हो यो। तपाईँले प्र्याक्टिस कसरी गरेर लिएर जानुहुन्छ। यो चाहिँ नि यो संविधान अहिले भर्खर चाहिँ नि लागू भइरहेको संविधान हो। यो संविधानलाई तपाईँले गलत ढङ्गबाट चाहिँ प्रयोग गर्दै जानुभयो भनेदेखि यसले आगामी दिनमा भोलि 5 वर्ष 10 वर्ष अर्को इस्युमा यसले चाहिँ नि गलत चाहिँ उहरू नजिरहरू स्थापित गरेर जान्छ। त्यसले चाहिँ नि यो सिस्टमलाई नै चाहिँ नि आघात पुर्याउन सक्ने अवस्था हुन्छ। तपाईँले चाहिँ नि सिस्टम बनाउनु भएको छ, संविधान बनाउनु भएको छ, त्यो संविधानको मर्मलाई यसरी चाहिँ नि जथाभावी ढङ्गमा मिसयुज गरेर जानुहुन्छ भनेदेखि त तपाईँ अराजकतातिर गइराख्नु भएको छ। यो अहिले राष्ट्रपतिले गर्नुभएको पनि बाध्यता बस्नु नि। उहाँले चाहिँ नि अराजकतै भनौँ न, आगामी चाहिँ नि आम नेपाली जनताले चाहिँ नि यो विधेयकलाई पचाएको छैन, तर सरकार जबरजस्ती यसलाई गर्न खोजिरहेको छ भनेर रोकेन हो उहाँले, होइन? उहाँको कदम अराजक हो त्यो। तर नेपालको लागि चाहिँ नि त्यो विधेयकलाई रोक्नु भनेको चाहिँ नि धेरै ठुलो चाहिँ नि त्यो आफ्नै लजिक भयो। हो, संविधान बनाइयो, मूल कानुन बनाइयो, तर मूल कानुनमा टेकेर न राज्य सञ्चालन भयो न राज्यका अङ्गहरू सञ्चालन भए, होइन त? भनेपछि हामी बाटो सही छैन। ओके, अब पार्टीतिरै आउँ सर। हजुर, मङ्सिर 4 आउँदैछ, राप्रपा नेपाल महामन्त्री हुनुहुन्छ, कसरी अगाडि बढ्दैछ? होइन, हेर्नुहोस्, हामी 6 महिना भयो हाम्रो पार्टी स्थापित भएको। यो 6 महिनामा हामीले देशव्यापी रूपमा हाम्रो सङ्गठनलाई निर्माण गर्न भ्याइसकेका छैन। यद्यपि हाम्रो चाहिँ नि जिल्ला कमिटी प्रदेश कमिटीहरू तयार भइसकेका छ। जिल्ला स्तरमा हाम्रा विभिन्न गतिविधिहरू भइरहेका छन्, तर हामी चाहिँ नि वडा कमिटीसम्म गठन गर्ने उसमा छौँ, अभियानमा छौँ। अहिले 77 जिल्ला पुगेको छ। 77 जिल्लामा सङ्गठन पुगेको छ नि। हाम्रो त चाहिँ नि संविधान के अरे निर्वाचन आयोगमा दर्ता गर्दा नै हामीले 77 जिल्लाको चाहिँ नि जिल्ला कमिटीको नाम हामीले। कति छ सदस्य सङ्ख्या? हजुर, कति छ सङ्गठनमा सदस्य सङ्ख्या? हो, एक्ज्याक्टली अहिले हामीले त्यो सदस्यहरू केन्द्रमा चाहिँ नि हामीले सङ्कलन गरिसकेका छैनौँ, तर हाम्रो 77 जिल्लामा चाहिँ नि युनिट छ। कहीँ सक्रिय छ, अब कहीँ अलिकति निष्क्रिय पनि छ, तर बिउ चाहिँ नि 77 जिल्लामा छ। अब त्यसलाई हामीले एक्टिभाइज गर्दैछौँ। त्यसलाई हामीले विभिन्न चाहिँ नि कार्यक्रमहरू दिएर त्यसलाई गतिशील बनाउँदैछौँ र यो 3 महिनाभित्रमा हामीले सकेसम्म बढी से बढी वडा कमिटीहरू गठन गर्ने अभियानमा अहिले हामीलाई। तपाईँहरू निर्वाचनमा उमिसक्नुभयो? सक्यो। हामीले त अहिले भर्खरै हिजो अस्ति मात्रै चाहिँ तपाईँको यो पार्टीको बन्द सूची हामीले प्रस्तुत गऱ्यौँ। कतिवटा दिनुभयो? हामीले चाहिँ प्रतिनिधि सभाको 110 र चाहिँ प्रदेश सभाको 220 गरेर पूर्ण रूपमा दिनुभयो। पूर्ण रूपमा 330 वटाको चाहिँ नि बन्द सूची हामीले बुझाइसकेका छौँ, होइन? अब हामी प्रत्यक्ष कस्ता व्यक्ति, पुराना कि नयाँ कि कस्ता छन्? मिक्स छ त्यो। एउटा हामीले चाहिँ पार्टीमा के गरेका छौँ भनेदेखि सिनियर पार्टीका साथीहरू, होइन, पदाधिकारी जो हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्री, प्रवक्ताहरू, होइन, अध्यक्ष उपाध्यक्षहरू, उहाँहरूलाई हामीले चाहिँ नि केही अपवाद बाहेक चाहिँ नि हामीले चाहिँ नि बन्द सूचीमा राखेका छैन। भनेपछि सुशील कुमार श्रेष्ठ बन्द सूचीमा परेका छैन? म छैन। तपाईँ प्रत्यक्ष नै लड्ने? प्रत्यक्षमा चुनाव लड्ने हो। अब त्यो बन्द सूचीमा चाहिँ नि हामी चाहिँ नि सिनियर नेताहरू कोही पनि छैन। कोही छैन भने अपवादको रूपमा 1-2 जना हुनुहुन्छ। त्यो चाहिँ नि हिसाबबाट हामी अब यसलाई चाहिँ नि पार्टीका जो सिनियर मान्छे हुनुहुन्छ हामीहरू पूर्ण रूपमा अभियानमा देशव्यापी रूपमा हिँडिरहेका छौँ। अब भन्नुहोस् न, म त समानुपातिक भनेको त थ्रेस होल्डले काम गर्छ क्या होइन सर? हो, फेरि हाम्रो चाहिँ कति मत आउँछ राप्रपा नेपाल? होइन, 6 महिना अगाडि हामी चाहिँ नि स्थापित भएको, मैले यही कुरामा आउँदै थिएँ। 6 महिना अगाडि हामी चाहिँ नि स्थापित भएको पार्टी हो। अहिले हाम्रो धेरै ठुलो आकाङ्क्षा पनि छैन। कति? 110 220 त बुझाइसक्नु भएको छ। हो, तर हामीले चाहिँ नि के गरिरहेका छौँ भनेदेखि हाम्रो लक्ष्य भनेको यो चुनावमा पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो, थ्रेस होल्ड कटाउने हो। राष्ट्रिय पार्टी कट्छ, राष्ट्रिय पार्टी बनाउने हो। यो यसपालि हामीले राष्ट्रिय पार्टी बनाइसकेपछि त्यसपछिको इलेक्सनमा हामी छलाङ मार्छौँ, किनभने देशव्यापी रूपमा हाम्रो सङ्गठन छ। यो बेस हो, किनभने मुद्दा हामीले सनातन धर्म सापेक्ष चाहिँ हिन्दू राष्ट्रको पुनर्स्थापनको मुद्दा हाम्रो अब चाहिँ नि व्यापक रूपमा त्यो मुद्दालाई हामी लिएर जान्छौँ। जो त्यो एक मात्र मुद्दा हामीले लिएर हिँड्दाखेरि चाहिँ नि भारतमा जुन ढङ्गबाट चाहिँ नि बिजेपी ले आफूलाई स्थापित गर्दै गयो, हामीलाई पनि लाग्छ भारत र नेपालको समाज एउटै। राजतन्त्र छोड्नु भयो है? छोडिसक्यो। गणतन्त्र अगाडि राख्नु भएको छ।
तर यति हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा तपाईँहरूले जुन किसिमले चाहिँ तपाईँले भन्नुभएको छ कि तल्लो तहसम्म हामी सङ्गठन विस्तारको अभियानमा छौँ, अहिलेलाई हामी चाहिँ ट्रायलमा छौँ, थ्रेसहोल्ड कटाउँछौँ, अर्को निर्वाचनमा हामी छलाङ मार्छौँ। तर छलाङ मार्नुभन्दा अगाडि अहिले जुन थ्रेसहोल्ड कटाउने भन्दै हुनुहुन्छ, केन्द्रीय सदस्य धीरज कुमार शाही, दैलेखका जिल्ला अध्यक्ष सहितका लगभग 100 बढी समाचारहरू त आइरहेको छ नि, राप्रपा नेपाल छोडेर अर्को पार्टीमा जानुभयो। यसले त पार्टीलाई घाटा होला नि त। होइन, उहाँ जानुभयो हिजै मात्रै दैलेखका चाहिँ नि नेपाली काङ्ग्रेसका साथीहरू मसँग वार्ता गरेर जानुभएको छ र उहाँहरू चाहिँ 1-2 दिनमै चाहिँ पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यो त निर्वाचनको प्रक्रियामा निर्वाचनको अभियान सुरु भइसकेपछि यो भागदौड तपाईँको चाहिँ नि एउटै पार्टीमा मात्रै हुँदैन, चलिरहेको छ, सबै पार्टीमा चाहिँ नि हुन्छ र चाहिँ नि तपाईँको के भनेदेखि त्यही अनुसार चाहिँ त्यो भाव र दुर्भाग्य भन्नुहोस् कि सौभाग्य भन्नुहोस्, त्यही जिल्लाका चाहिँ नि नेपाली काङ्ग्रेसका युवा नेताहरू हिजो मसँग अध्यक्षजी बाहिर हुनुहुन्छ, उहाँ आफ्नो गृह जिल्लामा हुनुहुन्छ, उहाँले चाहिँ नि सुशीलजीसँग। तर एउटा प्रश्न जनताले सोध्न सक्ने प्रश्न, मेरो मनमा पनि लागेको प्रश्न, कुनै बेला राप्रपा भएको एजेन्डा एउटा लिएर हिँडेको पार्टी महाधिवेशनमा पराजित भइसकेपछि अर्को दल खोलेर हिँड्ने तपाईँलाई कसरी विश्वास गर्ने? तपाईँको पार्टीलाई कसरी विश्वास गर्ने? आफ्नो नेतृत्व भयो भने सबै कुरा ठिक, आफ्नो भएन भने बेठिक भनेर हिँड्ने नेतृत्व हो तपाईँको पार्टीको नेतृत्व। जनताले कसरी विश्वास गर्ने? होइन, विश्वास गर्ने तपाईँले नेतृत्वको कुरा मात्रै गर्नुभयो, एजेन्डाको कुरा गर्नु भएन। आउँछु म त्यो विषयमा पनि आउँछु। होइन, जोडिएकै त्यहीसँग छ। जब चाहिने राप्रपाको महाधिवेशन सम्पन्न भयो, सम्पन्न भइसकेपछि त्यो महाधिवेशनमा व्यापक रूपमा चाहिने निर्मल निवासको हस्तक्षेप भयो, खुलेर भयो। वाकै हो, तपाईँ 4200 चाहिने प्रतिनिधिले भाग लिएको छ, तपाईँ चाहिने कुनै अलिकति चाहिने उसलाई फोन गरेर सोध्नुभयो भने उसैले भनिदिइहाल्छ नि। होटलमा गएर ब्याग लिएर त्यो राजाको सचिव चाहिँ के तिमिल सिन्हाहरू के भन्ने छ नि, यिनीहरू ब्याग लिएर गएर यसपालि महाराधिराजको सदिक्षा यो छ, कमल थापाजीलाई मत नदिनु, राजेन्द्रलाई दिनु भनेर खुलेरै गएको छ नि। यो कुनै छ नि, एकजनासँग त ऊ नै छ, त्यो टेलिफोनको टेपै गरिराखेको छ। तपाईँको रौतहटको तत्कालीन जिल्ला अध्यक्षले तिमिल सिन्हासँग गरेको कुरामा चाहिँ नि कुराको उसले टेपै गरिराखेको छ। यो ओपन सेक्रेट छ, यो सबैलाई थाहा छ। भन्नुभयो नि कि हाम्रो यो नयाँ पार्टी खोल्नुको उद्देश्य के हो, त्यसको चाहिँ नि पृष्ठभूमि के हो भनेदेखि हामीले विगत 15-16 वर्षदेखि संवैधानिक राज संस्था, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र सङ्घीयता होइन भनेर चाहिँ हामीले 3 वटा वकालत गर्दै हिँड्नुभयो होइन। 16 वर्ष 17 वर्ष नागिसकेपछि जुन बेलामा जिब्रो थुतिने बेला थियो, हामीमाथि साङ्घातिक आक्रमणहरू कैयौँ जिल्लामा कैयौँ ठाउँहरूमा, इभन प्रधानमन्त्रीको क्वार्टरको अगाडि हामीमाथि आक्रमण, राज संस्थाको काँध थापेर हिँड्नुभयो हो। त्यसको ग्राउन्ड के थियो? हामीले त्यो बेलामा किन राज संस्था चाहिन्छ भनेर भनेको थियौँ भनेदेखि नेपाल जस्तो देशमा एउटा चाहिने यो बहुजाति बहुधार्मिक चाहिने यो देश हो, त्यस कारणले एकताको प्रतीकको रूपमा चाहिने राज संस्था चाहिन्छ। राजनीतिभन्दा माथि उठेको, दलीय स्वार्थभन्दा माथि उठेको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहिन्छ भनेर यही 3 वटा ग्राउन्डमा चाहिने हामीले प्लिड गर्दै गयौँ। पार्लियामेन्टमा संविधानमा बनाउने बेलामा पनि हामीले यही प्लिड गऱ्यौँ, जनता सडक आन्दोलन गर्दाखेरि पनि हामीले यही कुरा गरेनौँ। तर 2-3 वटा घटना यो बिचमा भयो। हेर्नुहोस्, एउटा 70 सालको निर्वाचन सकिने बित्तिकै जब हामीले 24 सिट पायौँ, राजा त्यो निर्मल निवासबाट 8-9 जनाको नाम चाहिँ नि यिनीहरूलाई सांसद बनाइदिनु भनेर आयो। कमल थापाले मैले चिन्दै नचिने मान्छेलाई, पार्टीभित्र यत्रो काम गरेका साथीहरू छ, उहाँहरूलाई मैले चाहिँ अन्याय गरेर मैले देख्दै नदेखेका मान्छेलाई मैले सांसद बनाउनु मिल्दैन भने त्यो हस्तक्षेप थियो, उहाँको हस्तक्षेप थियो। त्यसपछि कमल थापाजीले त्यसलाई कन्भिन्स गर्नुभयो, उहाँले स्वीकार गर्नुभयो, तर भित्र उहाँको तुस रहेछ। पहिलो घटना। दोस्रो घटना चाहिने राप्रपासँग हाम्रो चाहिने एकता भयो। एकता भएको 6 महिनाभित्रमै चाहिँ पार्टी फुट्यो। कसरी फुट्यो? त्यो बेलाको चाहिँ संवैधानिक व्यवस्था के थियो भने 40% पार्लियामेन्ट्री बोर्डमा र 40% केन्द्रीय समितिको सदस्यले चाहिने पार्टी चाहिँ विभाजन गराउन सक्ने प्रावधान चाहिँ संविधान ऐन व्यवस्थामा थियो राजनीतिक दलको ऐनमा। त्यति बेला उहाँहरूसँग त्यो सदस्य थिएन, त्यो सङ्ख्या पुर्याउने सदस्य थिएन। त्यो बेलामा उहाँहरूले के गर्नुभयो भने दरबारले के गर्यो भनेदेखि त्यो त मेरै अगाडिको घटना हो। रामकुमार सुब्बाजी
यतैतिर उहाँको चाहिँ नि बसाइ थियो। मलाई लाग्छ यसकै अगाडि 2-3 घर होला। उहाँको घरमा चाहिँ नि म बसिरहेको छु, उहाँसँग वार्ता गरिरहेको छु। बाहिर चाहिँ नि सांसदहरूलाई घर घरबाट ल्याएर त्यहाँ ल्याएर कालो सिसा भएको गाडीमा राख्ने, राजाको सचिवमा लिएर जाने, उसलाई चाहिँ नि राजाको सदिक्षा यस्तो छ भनेर भन्ने, अनि उहाँहरूलाई चाहिँ खल्तीमा पैसा राखेर यहाँबाट होटलमा लगेर राख्ने। म त्यो वार्ता सकेर बाहिर आउँदाखेरि मेरो ड्राइभरले त सबै चिन्थ्यो। अनि त्यो ड्राइभरले भने यहाँ त यस्तो यस्तो मान्छे आएर कालो सिसाको गाडी चेन्ज गरेर कालो सिसाको गाडीमा चाहिँ राखेर लिएर गएको छन्। यसरी 10वटा सांसदलाई त्यसरी लुकाएर पार्टी विभाजन गराए। प्रत्यक्ष रूपमा चाहिँ नि राष्ट्र त्यो चाहिँ निर्मल निवासको हस्तक्षेप थियो। त्यो दोस्रो घटना थियो। तेस्रो घटना मैले अघि भने महाधिवेशनमा त तपाईँको नङ्गा नाचेको। म त बिरामी भएर चाहिँ सुतिरहेको थिएँ। मेरो जिल्लाको अध्यक्षले मलाई फोन गरे, यहाँ हजुर अब हाम्रो त उता मैथिली चर्चा अहिलेसम्म राजा के सचिव आएल है भनेर भन्यो। मैले कतिलाई आएँ भने त ब्याग स्याग लेके आएले, 3 गोरा फलाना के ले जाके रूम में बैठल उससे बात करे है भनेर मलाई उसले मैथिलीमा भन्यो। अनि के भयो त भने त्यसपछि ऊ गइसकेपछि अनि उसँग मलाई कुरा गरा भनेर भने मलाई त यस्तो यस्तो भन्यो यो राजाको सचिवले त चाहिँ नि यसपालि राजाको सदीक्षा छ, राजेन्द्रलाई भोट हाल्नु भनेर भनेपछि मैले तुरुन्तै कमलजीलाई फोन गरेँ। कमलजीलाई यहाँ त यस्तो यस्तो कुरा आएको छ, यो के हो भने अनि सुनेर बिहानदेखि यो सुरु भएको छ। अब यो लडाइँ चाहिँ नि यो राजेन्द्र लिङदेनसँग होइन ज्ञानेन्द्रसँगको लडाइँ हो। अब यो आगामी दिनमा फेरि हामी सल्लाह गरौँला भनेर उहाँले त्यति भन्नुभयो। त्यसपछि थाहा हुन थाल्यो अनिखेर चाहिँ नि फलानु होटलमा पनि गएको छ, फलानु मान्छे भेटिया छ, कसलाई चाहिँ नि एकजनालाई बोलाएको छ, तपाईँसँग कुरा गर्नु पर्यो भनेर एउटा पार्टीको मान्छेले बोलायो। त्यति विश्वास पात्र निर्मल निवासको त्यस्तो अविश्वास हुनुको पछाडि के देख्नुभयो त? मलाई लाग्छ त्यही नै होला कि कमल थापाले हामीले भनेको कुरो गर्दैन। जबकि त्यो पार्टी खोल्दाखेरि चाहिँ नि म पनि एउटा हो, त्यो 15-20 जना मान्छे हामी कमल थापाजीको घरमा बसेर राप्रपा नेपाल गठन गरे हौँ। त्यो बेला न चाहिँ नि राजासँग सल्लाह गरेर खोले पार्टी हो। त्यो बेला चाहिँ नि के भनेदेखि राजावादी हिन्दूवादी मान्छेहरू चाहिँ नि अल्पत्र परे भनेर चाहिँ नि हामीले एउटा पार्टी खोल्यायौँ। त्यसपछि मान्छेहरू जोड्दै गए हो त्यहाँ त्यो पार्टीमा। तिक्तता त्यहाँ तर चाहिँ नि राजालाई के भ्रम भयो भनेदेखि यो चाहिँ नि मेरै चाहिँ नि उहरू हो, मैले जे भन्छु त्यही गर्छ भन्ने उहाँलाई चाहिँ त्यो भ्रम रहेछ। जबकि हामी त राजनीतिक व्यक्ति हो नि, हामी चाहिँ नि मलाई नि भोलि भन्नुहोस् न, म मेरो राजनीतिक आस्थामा चाहिँ नि कुनै व्यक्तिले थोपऱ्यो भनेदेखि म त्यो स्वीकार गर्दिनँ नि। मलाई कसैले चाहिँ नि तँ हिन्दू राष्ट्रको मुद्दा लिएर हिँडेको छ, यसलाई चाहिँ अलिकति अब पछाडि राखेर अर्को मुद्दा अगाडि लिएर जा भनेर कुनै सम्मानजनक व्यक्तिले मलाई भन्यो भन्दैमा मैले आफ्नो एजेन्डा छोड्छु र मैले मेरो आफ्नो विश्वास त छोड्दिनँ नि। हामी राजनीतिक व्यक्तित्व हो। उहाँहरूलाई के लाग्यो भनेदेखि यो हाम्रो चाहिँ नि कारिन्दार हो भन्ने भयो। हामीले भनेपछि मान्छ, हामीले भनेपछि मानिहाल्छ नि, त्यो देखाइदिनु भयो। ठिक छ, अब त्यसो भए अब तपाईँहरू कसरी जाँदै हुनुहुन्छ निर्वाचनमा? के एजेन्डा लिएर के मुद्दा लिएर जाँदै हुनुहुन्छ? हामी एउटा सम्वर्धनवाद जुन चाहिँ नि कन्जर्भेटिभ विचार, त्यो विचारलाई समग्र रूपमा हामी पार्टीले लिएर हिँड्छौँ। हाम्रो चाहिँ नि मूल ऊ चाहिँ नि जसरी समाजवाद साम्यवाद भनेर काङ्ग्रेस कम्युनिस्ट भन्छन्, हामी सम्वर्धनवाद भनेर हिँड्छौँ। त्यो भने कस्तो हो? सम्वर्धनवाद भनेको चाहिँ नि तपाईँले कुनै पनि कुरालाई चाहिँ नि त्यो छलाङ मार्ने होइन। त्यो चाहिँ नि तपाईँको इभोल्युसनरी प्रोसेसबाट तपाईँले सिस्टमलाई डेभलप गर्दै जानुपर्छ। जे छ चलिराखेको छ चल्न दिनु होइन, त्यसलाई चाहिँ नि तपाईँको निरन्तरता सहितको परिवर्तन त गर्ने, त्यो परिवर्तनलाई चाहिँ नि ब्रेक गरेर होइन कि त्यसलाई निरन्तरता, जसरी मानिस विकसित भएर म यो रूपमा छु, म हिजो एउटा सानो चाहिँ नि डिम्बाको रूपमा चाहिँ नि आमाको पेटबाट निस्केर निरन्तर चाहिँ नि इभोल्युसनरी प्रोसेसमा म यो अवस्थामा आइपुगेको छु। मलाई यो बिचमा चाहिँ नि समाप्त पारिदिएदेखि त म यो बिन्दुमा हुन्थेन नि। हो, देश पनि त्यसरी नै विकास हुनुपर्छ। देश नै त्यसरी विकास भयो भनेदेखि त्योसँग चाहिने रहेका हरेक सिस्टमहरू, सहायक सिस्टमहरूले पनि आफूलाई कोप गर्दै जान्छ परिवर्तनसँगै भनेर हामीले निरन्तरता सहितको परिवर्तन, जसरी एउटा रुख एउटा सानो बिउबाट ठुलो चाहिने वृक्षमा परिणत हुन्छ, त्यसमा निरन्तरता हुन्छ। त्यो निरन्तरताले उसले त्यहाँको वातावरणदेखि लिएर सबैलाई चाहिने एडजस्ट गर्दै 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 त्यो पुग्या हुन्छ। एउटा त सैद्धान्तिक कुरा, इन प्र्याक्टिकल्ली राप्रपा नेपालको घोषणा पत्रमा हो के हुन्छ?
अनि घोषणापत्रमा हाम्रो इमिडिएट एजेन्डा हामीले के अरे सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुराहरू हामीले उठाएका छौँ। धर्मनिरपेक्ष राष्ट्रमा सनातन धर्म हिन्दू राष्ट्र हुनुपर्छ भनेर जाँदाखेरि राम्रो होला र भने किन नहुनु? तपाईँको अहिले चाहिँ नि तपाईँलाई एउटा अहिलेको नयाँ घटना सुनाउँछु मैले। धेरै कुरो अहिले बाहिर आइरहेको छैन। 78 सालमा तपाईँको जनगणना भयो। 68 सालको जनगणनाले 81% हिन्दू, 9% बुद्धिस्ट, 4% जति चाहिँ किराँत गरेर 94% ओमकार परिवार छ। त्यसमा तपाईँको चाहिँ नि अहिले 9% भएको चाहिँ नि जुन आदि ऊ हो बुद्धिस्ट हो, अहिलेको 78 सालको जनगणनामा त्यो सङ्ख्या चाहिँ नि त्यो सङ्ख्याभन्दा माथि चाहिँ नि क्रिस्चियन गयो पुगेको छ भन्ने छ र त्यो परिणाम चाहिँ नि अहिले एनाउन्स भइरहेको छैन। 78 सालमा भएको जनगणनाको चाहिँ नि परिणाम अहिले एनाउन्स गरिसकेका छैन राज्यले। जबकि त्यहाँ अवस्था के छ भनेदेखि क्रिस्चियन चाहिँ नि बुद्धिस्टभन्दा माथि आएको भन्ने चाहिँ नि गाई गुई हल्ला छ, माथिल्लो लेभलमा यो कुराहरू आइरहेको छ। मैले भन्नु खोजेँ के भनेदेखि यही ढङ्गबाट तपाईँले धर्मनिरपेक्षतालाई लिएर जाने हो भनेदेखि र यही ढङ्गबाट तपाईँले धर्म परिवर्तनलाई छुट दिँदै जानुभयो भनेदेखि 20 देखि 30 वर्षभित्रमा यहाँ जुन 81% हिन्दू चाहिँ नि अल्पमतमा पर्छ। म एउटा घटना व्यक्तिगत रूपमा म चाहिँ नि तपाईँलाई सुनाउँछु। उहाँ त स्वर्गीय भइसक्नुभयो। प्रधान न्यायाधीश हुनुहुन्थ्यो तपाईँको विश्वनाथ उपाध्याय। विश्वनाथ उपाध्याय चाहिँ मेरै गाउँको हुनुहुन्थ्यो। म उहाँलाई काका भन्थेँ। उहाँको बित्नुभन्दा स्वर्गीय हुनुभन्दा चाहिँ नि लगभग 6-7 महिना अगाडि 8 महिना यस्तै होला चाहिँ नि एक दिन म उहाँ कहाँ गएको थिएँ। उहाँसँग कुरा गर्दै जाँदाखेरि अरू कुरामा चाहिँ त उहाँ हामीलाई मण्डली नै भन्नुहुन्थ्यो होइन। मलाई खास गरी जाने मण्डली भनेरै जिस्काउनुहुन्थ्यो। तेरो कुरा म पत्याउँदैन भन्नुहुन्थ्यो। तर यो विषयमा उहाँले चाहिँ नि मलाई चाहिँ नि के भन्नुभएको थियो तैँले हेर, यो नेपाललाई चाहिँ नि एउटा ग्रान्ड डिजाइन छ। त्यो ग्रान्ड डिजाइन चाहिँ नि यो नेपाललाई निकट भविष्यमा केही वर्षभित्रमै क्रिस्चियन राष्ट्र घोषणै गर्ने भन्ने ग्रान्ड डिजाइनमा अहिले यो मुलुक चलिरहेका छ। यहाँका धेरै ठुलो शक्तिहरू प्रयोग भइरहेका छ। अहिले मैले चाहिँ नि तिमीहरू एउटा सिनमा चाहिँ नि तिमीहरू देखिया छौ यसको विपक्षमा, तर तिमीहरूले धान्न सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ नि मलाई विश्वास चाहिँ छैन। तर ग्रान्ड डिजाइन भनेको यो देशलाई चाहिँ नि क्रिस्चियन राष्ट्र बनाउने हो। यसले किन भयो भनेदेखि हाम्रो यो छिमेकीको जुन चाहिँ नि संरचना छ, सामाजिक धार्मिक चाहिँ नि संरचना छ, त्यसलाई पनि प्रभाव दिने किसिमबाट नेपाल चाहिँ नि त्यो प्रायोरिटी सेक्टरमा छ। यो समय भयो भनेपछि अब तपाईँहरू मुद्दा के त? तपाईँ धर्मनिरपेक्षता भन्दा पनि हिन्दू राष्ट्र हिन्दू धर्मको होइन। हाम्रो एजेन्डा त तपाईँको मैले मेजर चाहिँ नि राजनीतिक एजेन्डाको कुरा गरेँ। चाहिँ नि यो आर्थिक विकासका मुद्दाहरू, सामाजिक सुधारका मुद्दाहरू, यो त व्यापक रूपमा हाम्रो अब घोषणापत्र हामी चाहिँ नि जारी गर्दैछौँ। अब हामी केही दिनमा घोषणापत्र करिब तयार भइसकेको छ। मलाई लाग्छ दसैँ बन्द सूची तपाईँहरूले पेस गर्दै गर्दा अब प्रत्यक्षतर्फ तपाईँहरूको के हुन्छ? तपाईँहरू सिङ्गल जाँदै हुनुहुन्छ, एकल प्रतिस्पर्धामा तपाईँहरू जाँदै हुनुहुन्छ कि कसैसँग गठबन्धन चुनावी तालमेल गर्दै? अवस्था कस्तो छ भनेदेखि अब शेरबहादुर देउवाजी, ओलीजी, प्रचण्डजी जस्ता मान्छे त एक्लै चुनाव लड्ने हैसियतमा हुनुहुन्न। उहाँहरू चाहिँ नि गठबन्धन खोजिराख्नु भएको छ, विभिन्न तालमेल खोजिराख्नु भएको छ। उहाँहरूले त गठबन्धनै बनाइसक्नु भएको छ। त्यो त 5-5 दलको चाहिँ नि गठबन्धन नै छ। यो अवस्थामा हामी चाहिँ नि एक्लै गएर चाहिँ चुनाव लड्छौँ भन्ने दम्बमा हामी छैन। कोसँग त त्यसो भए हामीले आफ्नो त टुङ्गो अहिले हामीले गरिसकेका छैनौँ। तर चाहिँ नि हाम्रो चाहिँ नि वार्ता विभिन्न किसिमबाट चाहिँ नि वार्ता अगाडि बढिरहँदाखेरि एमालेसँगको हाम्रो गठबन्धनको सम्भावना चाहिँ नि प्रबल देखिरहेको छ। भनेपछि त्यहाँ त सिट पनि चाहिने होला, बाँडफाँड हो। कति जति पाउनुहुन्छ तपाईँहरू? अहिले नै ऊ छैन हेर्नुहोस्। अब के छ भनेदेखि त्यहाँ अपेक्षा कति छ? अनि तालमेलको चाहिँ नि हाम्रो के छ भनेदेखि हामीले पनि कहाँ दाबी गर्ने होइन। 15-20 वटा चाहिँ प्रदेश सभाहरू छ जहाँ हामीले दाबी गर्न सक्छौँ। जहाँ चाहिँ नि प्रदेश सभा केन्द्रको कुरा गर्छु होइन, म आउँदैछु। म प्रदेश सभामा तपाईँको 15-20 ठाउँ हो जहाँ चाहिँ नि हामीले सहयोग गरिदिएर एमालेकोले जित्ने फाइदा हुने, एमाले त्यो प्रदेश सभामा हामीलाई सहयोग गरिदियो भने हामी जित्ने, यस्तो हाम्रो 15-20 वटा चाहिँ नि कन्स्टिट्युन्सीहरू छ। त्यस्तै गरेर प्रतिनिधि सभामा हाम्रो 4-5 वटा छ त्यस्तो, जहाँ चाहिँ नि तपाईँको एमाले सहयोग गरिदियो भनेदेखि हामी त्यहाँ जित्छौँ होइन। र प्रदेश सभामा हाम्रो मतको सहयोगले त्यो चाहिने उसमा चाहिँ नि एमालेका चाहिने प्रदेश सभा सदस्यहरू जित्ने सम्भावना छ। त मलाई लाग्छ यही चाहिँ नि उसमा
पेरिफेरीमा चाहिँ नि हाम्रो गठबन्धन हुन्छ, भनेपछि एमालेसँग हुन्छ, एमालेसँग हुन्छ। एक्लै होइन, एमालेसँग चुनावी तालमेल गरेर जाने हो। जान्छ त्यो। अब सिट बाँडफाँडको कुरा आफ्नो ठाउँमा भयो। अब तपाईँको व्यक्तिगत कुरा गरौँ न। महामन्त्री हुनुहुन्छ, हामी बन्द सूचीमा हामी परेका छैनौँ पदाधिकारी भनेर भन्नुभयो। महोत्तरीको मान्छे हुनुहुन्छ, संविधान सभा सदस्य पनि भइसकेको मान्छे। के छ अहिले विचार प्रतिस्पर्धा गर्ने छ? गर्ने, तीनबाटै गर्ने? तीनबाटै गर्ने। तपाईँको एउटा म आफू सांसद हुँदाखेरि मैले जुन रङबाट त्यहाँ काम गरेको छु र एउटा कुरा के भनेदेखि मधेस आन्दोलनले पहाडीहरू विस्थापित भएको छ त्यहाँ, होइन? पहाडी पपुलेसन विस्थापित भइसकेपछि त्यहाँको सामाजिक संरचनामा एक किसिमको चाहिँ नि ग्याप जस्तो देखिएको छ र मलाई चाहिँ त्यहाँका स्थानीयहरूले चाहिँ नि धेरैले चाहिँ नि अनुरोध गरिराख्नु भएको छ, कमसेकम तपाईँ चाहिँ नि एउटा पहाडी समुदायको चाहिँ नि एउटा लिडिङ उसमा आउनु भएको छ, तपाईँले चाहिँ नि आएर यहाँ अलिकति स्थापित गर्नुभयो भनेदेखि हिजोको चाहिँ नि त्यो पपुलेसन चाहिँ नि फेरि ब्याक हुनसक्छ। गठबन्धनले डर छैन गठबन्धनको? छैन, गठबन्धन तपाईँको चाहिँ नि त्यति उसमा छैन। कि गोजी बलियो छ? निर्वाचन प्रणाली व्यवस्था त त्यस्तै गराउनु भएको छ, गोजी बलियो बिना हुँदैन। होइन, त्यस्तो चाहिँ नि त्यस्तो होइन। अब हामीले चाहिँ त्यत्रो गोजी बलियो पारेर हिँड्न सक्ने हामीसँग त्यो सामर्थ्य पनि छैन। हामीले चाहिँ त एजेन्डा बेच्ने हो, जनतालाई एजेन्डाको बारेमा बुझाउने हो, त्यो एजेन्डाको आधारमा चाहिँ नि हामीले मुद्दा पाउने हो। हिजो चाहिँ नि तपाईँको राप्रपा नेपालले 24 सिट पाउँदाखेरि हामीले पैसा बाँडेर ल्याएको होइन नि, हामीले एजेन्डा देखायौँ, त्यो एजेन्डाप्रति विश्वास दिलायौँ। त्यो दिलाइसकेपछि एक भोट दाइलाई एक भोट भाइको नारा चल्यो। हामी चाहिँ नि चौथो ठुलो शक्ति, नयाँ पार्टी 4-5 वर्षपछि नै हामी चौथो ठुलो शक्ति भयौँ। अहिले पनि हामी त्यही गर्छौँ। अहिले हामीले समय सापेक्ष मुद्दा उठाएको छौँ। राष्ट्र संस्था हामीले किन छोड्यौँ? अघि तपाईँले छोड्नुभयो भनेर भन्नुभयो, हामीले छोडेको पनि ग्राउन्ड छ। कुनै पनि एजेन्डालाई चाहिँ नि लिएर हिँड्दाखेरि त्यसको बारेमा चाहिँ नि हामीले डिफेन्ड गर्न सकेनौँ। जनताले सोध्यो तैँले किन यो राजा बोकेर हिँडेको भनेर सोध्यो भनेदेखि यो ग्राउन्ड छ यसको भनेर आफूले बोकेको एजेन्डालाई चाहिँ नि डिफेन्ड गर्ने ग्राउन्ड हामीसँग हुनु पऱ्यो नि। त्यही ग्राउन्ड नभएको कारणले चाहिँ नि हामीले राष्ट्र संस्था छोड्या हो। यो कुरो पनि हामी जनतालाई भन्छौँ। र जहाँसम्म हिन्दू राष्ट्रको मुद्दा हामी बोकेर हिँडेका छौँ, हामी उहाँलाई भन्छौँ यदि तपाईँले आज हिन्दू राष्ट्रको पक्षमा बोल्ने शक्ति संसदमा गएन भने यो देशमा चाहिँ नि 20 वर्ष या 30 वर्षपछि चाहिँ नि यो देश चाहिँ नि क्रिस्चियन राष्ट्र हुनसक्छ, हुन्छ भन्ने कुरा चाहिँ नि हामी सम्झाएर हिँड्छौँ। त्यो त्यस कारणले एजेन्डाकै देखाएर चाहिँ नि हामीले मत माग्ने हो। हामी यो पैसा बाँडेर पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ कुन शक्ति तपाईँहरू? अब अहिले त मैले भने नि हामी चाहिँ नि धेरै ठुलो आकाङ्क्षी होइन, 6 महिना भएको छ होइन। हामी त चाहिँ नि त्यहाँ खुट्टा टेक्ने होइन, एउटा चाहिँ नि राष्ट्रिय पार्टी बन्ने, राष्ट्रिय पार्टी बनिसकेपछि अनि त्यसलाई रोल गरेर जाने हो। किनभने हामीसँग संरचना छँदैछ, एजेन्डा हामीसँग छँदैछ। लिडरसिप भन्नुहुन्छ भनेदेखि कमल थापा नेपालको चाहिँ नि बहुत कम गुण चाहिँ लिडरसिपमा गुण हुने मान्छे बद्दलको चाहिँ नि कमल थापा हो। लिडरसिप छ हामीसँग, एजेन्डा छ हामीसँग, संरचना हामीसँग छ, त्यसलाई हामीले चाहिँ नि रोल गर्ने हो। हामी राष्ट्रिय पार्टी भइसक्यो। टाउकेले टिकट पाउने, अरूले नपाउने हुन त हुँदैन पार्टीभित्र? हुँदैन तपाईँको। अब चाहिँ नि यत्रो चाहिँ नि भन्नुहोस् न, अब प्रदेश सभा र चाहिँ नि संसदमा चाहिँ नि टिकट पाउनको निम्ति चाहिँ नि छ। अब केही ठाउँमा चाहिँ नि अब दावेदारहरू चाहिँ नि 2-4 जना पनि हुन सक्छन् होइन। त्यो बेलामा पार्टीले उसको पार्टीमा भएको लगानी, उसको चाहिँ नि त्यहाँको जनसमुदायसँगको उसको सम्पर्क होइन, उसको इमेज, यो सबै हेरेर टिकट दिन्छ हो नि। त्यस कारणले त्यसमा चाहिँ नि तपाईँ त महामन्त्री हुनुहुन्छ, महोत्तरी 3बाट टिकट लिनुहुन्छ, त्यसो भए पार्टीले पत्यायो भने सायद दिन्छ होला। शुभकामना, शुभेच्छा। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका महामन्त्री सुशील कुमार श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।